Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना सेनालाई युद्धका लागि तयार रहन आदेश दिएका छन्। देशको सार्वभौम सत्ता रक्षाका लागि खराब अवस्थाको सामना गर्न तयार रहन उनले आदेश दिएका हुन्। चिनिया सत्तारूढ कम्युनिस्ट पार्टीका नेता सीले सेनालाई खराब अवस्थाबारेको सोच्न पनि भनेका छन्। पछिल्लो समय लद्दाख लगायतका केही सीमा क्षेत्रमा भारतीय सेनासँग तनाव बढिरहँदा चिनिया राष्ट्रपतिले यस्तो आदेश दिएका हुन्। गत मार्च यता चिनिया सेना र भारतीय सेनाबीच कयौँ पटक भनाभन र झडप समेत भएको छ। यसबीचमा चिनिया सेनाले सीमा क्षेत्रमा बङ्कर बनाउने तयारी गरेको छ भने भारतीय सेनाले गस्ती बढाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत र चीनबीच युद्धको कालो बादल मडारिएको छ। दुवै देशका सञ्चार माध्यमहरू एक अर्का विरुद्ध खनिन थालेका छन्। सम्भावित तनावलाई दृष्टिगत गर्दा आन्तरिक तयारी समेत गर्न थालेका छन्। भारतीय सेनापति एमएम नरवाणेले चीनका नाम नलिई केही दिनअघि दिएको कडा अभिव्यक्तिले पनि तनाव बढेको सङ्केत गरेको थियो। सीमामा विवाद बढिरहँदा नरवाणेको भनाइ बाहिर आएको हो। चीनको नाम नलिई नेपाललाई पनि भारत विरुद्ध उक्साएको आरोप लगाएका थिए। अहिले भारत र चीनबीच लद्दाखमा तनाव बढ्दै गएको छ। चीन र भारत दुवैले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई गति दिएपछि सैन्य उपस्थिति बढाएका हुन्। चीनले लद्दाख नजिकै हवाई केन्द्र विस्तार गरेको सेटेलाइट तस्बिरले देखाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सैन्य उपस्थिति पनि बढाएको उल्लेख गरेको छ। बढ्दो तनावलाई दृष्टिगत गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख बिपिन रावत सहित स्थल, जल र हवाई गरी तीनवटै सेनाका प्रमुखहरूसँग भेटेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले पनि सचिवहरूसँग आन्तरिक बैठक डाकेर सम्भावित चुनौतीबारे छलफल गरेको बुझिएको छ। यसरी भारतले चीनसँग जोडिएको लद्दाखको विवादास्पद क्षेत्रमा विभिन्न पूर्वाधार निर्माण गर्न थाले भन्दै चिनिया पक्षले पनि सतर्कता अपनाएको छ। विवादास्पद क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। चीनले यसअघि नै उक्त क्षेत्रमा पूर्वाधार विकास गरिसकेको छ। भारतले अहिले त्यस क्षेत्रमा पूर्वाधार विकासलाई तीव्र पारेको छ, जहाँ हजारौं सैनिक तैनात गरिएका छन्। लद्दाखको विवादास्पद उच्च क्षेत्रमा यी दुई देशको बढ्दो सैन्य उपस्थितिलाई गम्भीरताका साथ हेरिएको छ। भारतले लद्दाखलाई चीनसँग जोडिएको सीमा क्षेत्रसम्म रणनीतिक सडकहरूको निर्माण योजना सारेको छ। सन् 2022 सम्म 61 वटा सडक निर्माणको लक्ष्य पूरा गर्ने उल्लेख गरेको छ। राजनीतिक रेलवे लाइनहरूको योजना पनि सारेको छ, जसमध्ये 9 वटा चीनसँग र 5 वटा भारतसँगको सीमा नजिकसम्म पुग्नेछ। यसबाहेक हवाई केन्द्रहरू स्थापना गर्नेदेखि स्तर उन्नतिसम्मको योजना रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। यसैगरी विदेश शक्तिको चलखेलले सीमा विवाद तनावग्रस्त बनेको चीनको भनाइरहेको छ। चिनिया प्रभावित गलवान क्षेत्रमा चीनले आफ्नो गतिविधि तीव्र र आक्रामक पारेपछि भारतको केन्द्र दिल्लीसम्मको विषय बनेको थियो। चीनले तीन तर्फबाट लाइन अफ कन्ट्रोल पार गरी आफ्नो सैन्य गतिविधि तीव्र पारेको भारतीय सञ्चार माध्यममा बारम्बार आइरहेको देखिन्छ। चीनले भने उक्त क्षेत्र आफ्नो भन्दै दाबी गर्दै आएको छ। यस्तै विवादका क्रममा भारतले आकस्मिक कन्फरेन्स बैठक अप्रिल 13 देखि 18 सम्म तय गरेको थियो। लकडाउनका कारण भने बैठक स्थगित भएको थियो। बैठक आजदेखि सुरु भएको छ। बैठक मे 27-29 सम्म चल्ने जनाइएको छ। बैठकको मुख्य एजेन्डा नै सीमा सुरक्षा बलको विषयमा हुने जनाइएको छ। भारतका प्रधानमन्त्री मोदी, राजनाथ सिंह, अजित डोभाल लगायतका प्रमुख व्यक्तिहरू कन्फरेन्स बैठकमा सहभागी हुनेछन्। भारतले आफ्नो लद्दाख लगायतका चीनसँग जोडिएका उत्तरी सिक्किम, उत्तराखण्ड र अरुणाञ्चल प्रदेश सहितको सीमा क्षेत्रहरू सैन्य गतिविधिलाई तीव्र पारेको जनाइएको छ। यस विषयलाई लिएर चीनले आपत्ति जनाउँदै आफ्नो क्षेत्रमा भारतले गरेको गतिविधि मान्य नहुने र आफ्नो सैन्य उपस्थिति समेत तीव्र पारेको चिनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीन र भारतले आफ्नो क्षेत्र दाबी गरिरहेको पूर्वी लद्दाखमा सीमाङ्कन भने स्पष्ट नरहेको कारण दुवै देशहरूले पेट्रोलिङ तीव्र गरेको चिनिया सञ्चार माध्यममा उल्लेख छ। चीन भारत पदाधिकारी बीच उच्च स्तरको वार्ता भइरहेको जनाइएको छ। यसबीचमा केही मुद्दाहरू मात्र समाचारमा आइरहेका कारण सोही विषयले सर्वसाधारणको ध्यान समेत केन्द्रित गरेको चिनिया सञ्चार माध्यममा उल्लेख गरिएको छ। अहिले
उत्पादित सीमा विवाद दिल्लीको योजनाबद्ध चाल रहेको चीनको यसप्रति आपत्ति रहेको छ। भारतलाई समेत उक्त क्षेत्र चीनकै रहेको स्पष्ट भए पनि गतिविधि तीव्र पारेकोमा चीनले पछाडि नहट्ने दाबी गरेको छ। भारतले आफ्नो तीव्रता कम नगरे बेजिङ दिल्लीको सम्बन्ध असर पुग्ने र डोकलाम स्कटल्यान्ड अफ सम्झौतामा समेत धक्का पुग्नेछ। यस गतिविधिमा विदेशी शक्तिले समेत हावा दिइरहेको उल्लेख गरिएको छ। चीनलाई अमेरिकाले बारम्बार कोरोनाका कारण आरोप प्रत्यारोप लगाइरहेका कारण दुवै देशबीच तबाहको स्थिति रहेको छ। अमेरिकाले भारत र चीनको सम्बन्ध नरुचाएको र बारम्बार तनाव सिर्जना गरिरहेको चिनिया सञ्चार माध्यमले उल्लेख गरेको छ। भारतले वास्तविक चीनलाई मनन गर्दै आफ्ना कदम चाल्नुपर्ने र चीनप्रतिको भारतीय दृष्टिकोण सुधार्नुपर्ने सुझाव चीनले दिइसकेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विस्तारवादी नीतिका कारण नेपाल भारतबीच सीमा विवाद भएको आरोप लगाएका छन्। खानले ट्विटमा मोदी सरकारलाई हिन्दुत्व अतिवादी सरकार र नाजीवादीको संज्ञा दिएका छन्। मोदी सरकार छिमेकी राष्ट्रको लागि खतरा भएको उनले बताएका छन्। खानले मोदीको विस्तारवादी नीतिकै कारण भारतमा नागरिकता कानुनको विवाद भएको बताउँदै यस कानुनबाट भारतले बङ्गलादेशलाई निशाना साधेको बताएका छन्। भारतले नयाँ नागरिकता कानुन पारित गराउँदै बङ्गलादेशका गैर मुस्लिम नागरिकले भारतमा नागरिकता पाउने बताएका थिए। विस्तारवादी नीतिबाट प्रेरित भारतले नेपाल र चीनसँग सीमा विवाद गरिरहेको पनि खानको आरोप छ। यस्तै खानले पाकिस्तानलाई चुनौती दिन भारतले बारम्बार झण्डा विवाद निकाल्यो पनि बताएका छन्। बाह्र बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरजहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गए। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मीनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, नीरा देवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन। अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरेको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए। तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिजारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन सपनै नचिरे अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी विसुङके अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। विसुङकेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ? अझै अजित मिजार जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ? सभामुख महोदय,
छतरोड नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरे। बैठकमा उनले भने रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन। कांग्रेस नेता रिजाल भन्छन् संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय, दलितले र मधेसीको मुद्दा, मधेसीको मात्र उठाउने अवस्था आउनु दुःखद भएको उनको भनाइ छ। भण्डारी भन्छन् हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो। राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन् मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ उनले भनेका छन्। भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मरियौं उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घर भन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो ड्रुम किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गालीगलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौं, खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौं भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नु, काफल खानुस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलन सहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तार उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊ भनेर हात जोडेर समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भैलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिठी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए।
यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर सबको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौं, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपील गरेका छन्। मंगलबार अपील प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दावी गरेका छन्। यस्तै यसअघिका यस्तै घटनामा संगीता नेपाली म्याग्दी, सविता विका बागलुङ, शिवशंकर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत र चीनबीच युद्धको कालो बादल मडारिएको छ। दुवै देशका सञ्चार माध्यमहरू एक अर्का विरुद्ध खनिन थालेका छन्। सम्भावित तनावलाई दृष्टिगत गर्दा आन्तरिक तयारी समेत गर्न थालेका छन्। भारतीय सेनापति एमएम नरवाणेले चीनका नाम नलिई केही दिन अघि दिएको कडा अभिव्यक्तिले पनि तनाव बढेको सङ्केत गरेको थियो। सीमामा विवाद बढिरहँदा नरवाणेको भनाइ बाहिर आएको हो। चीनको नाम नलिई नेपाललाई पनि भारत विरुद्ध उक्साएको आरोप लगाएका थिए। अहिले भारत र चीनबीच लद्दाखमा तनाव बढ्दै गएको छ। चीन र भारत दुवैले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई गति दिएपछि सैन्य उपस्थिति बढाएका हुन्। चीनले लद्दाख नजिकै हवाई केन्द्र विस्तार गरेको सेटेलाइट तस्बिरले देखाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सैन्य उपस्थिति पनि बढाएको उल्लेख गरेको छ। बढ्दो तनावलाई दृष्टिगत गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख बिपिन रावत सहित स्थल, जल र हवाई गरी तीनवटै सेनाका प्रमुखहरूसँग भेटेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले पनि सचिवहरूसँग आन्तरिक बैठक डाकेर सम्भावित चुनौतीबारे छलफल गरेको बुझिएको छ। यसरी भारतले चीनसँग जोडिएको लद्दाखको विवादास्पद क्षेत्रमा विभिन्न पूर्वाधार निर्माण गर्न थाले भन्दै चीनिया पक्षले पनि सतर्कता अपनाएको छ। विवादास्पद क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। चीनले यसअघि नै उक्त क्षेत्रमा पूर्वाधार विकास गरिसकेको छ। भारतले अहिले त्यस क्षेत्रमा पूर्वाधार विकासलाई तीव्र पारेको छ, जहाँ हजारौं सैनिक तैनात गरिएका छन्। लद्दाखको विवादास्पद उच्च क्षेत्रमा यी दुई देशको बढ्दो सैन्य उपस्थितिलाई गम्भीरताका साथ हेरिएको छ। भारतले लद्दाखलाई चीनसँग जोडिएको सीमा क्षेत्रसम्म रणनीतिक सडकहरूको निर्माण योजना सारेको छ। सन् 2022 सम्म 61 वटा सडक निर्माणको लक्ष्य पूरा गर्ने उल्लेख गरेको छ। राजनीतिक रेलवे लाइनहरूको योजना पनि सारेको छ, जसमध्ये 9 वटा चीनसँग र 5 वटा भारतसँगको सीमा नजिकसम्म पुग्नेछ। यसबाहेक हवाई केन्द्रहरू स्थापना गर्नेदेखि स्तर उन्नतिसम्मको योजना रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। यसैगरी विदेश शक्तिको चलखेलले सीमा विवाद तनावग्रस्त बनेको चीनको भनाइरहेको छ। चिनिया प्रभावित
गलवान क्षेत्रमा चीनले आफ्नो गतिविधि तीव्र र आक्रामक पारेपछि भारतको केन्द्र दिल्लीसम्मको विषय बनेको थियो। चीनले तीन तर्फबाट लाइन अफ कन्ट्रोल पार गरी आफ्नो सैन्य गतिविधि तीव्र पारेको भारतीय सञ्चार माध्यममा बारम्बार आइरहेको देखिन्छ। चीनले भने उक्त क्षेत्र आफ्नो भन्दै दाबी गर्दै आएको छ। यस्तै विवादका क्रममा भारतले आकस्मिक कन्फरेन्स बैठक अप्रिल 13 देखि 18 सम्म तय गरेको थियो। लकडाउनका कारण भने बैठक स्थगित भएको थियो। बैठक आजदेखि सुरु भएको छ। बैठक मे 27-29 सम्म चल्ने जनाइएको छ। बैठकको मुख्य एजेन्डा नै सीमा सुरक्षा बलको विषयमा हुने जनाइएको छ। भारतका प्रधानमन्त्री मोदी, राजनाथ सिंह, अजित डोभाल लगायतका प्रमुख व्यक्तिहरू कन्फरेन्स बैठकमा सहभागी हुनेछन्। भारतले आफ्नो लद्दाख लगायतका चीनसँग जोडिएका उत्तरी सिक्किम, उत्तराखण्ड र अरुणाचल प्रदेश सहितको सीमा क्षेत्रहरू सैन्य गतिविधिलाई तीव्र पारेको जनाइएको छ। यस विषयलाई लिएर चीनले आपत्ति जनाउँदै आफ्नो क्षेत्रमा भारतले गरेको गतिविधि मान्य नहुने र आफ्नो सैन्य उपस्थिति समेत तीव्र पारेको चिनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीन र भारतले आफ्नो क्षेत्र दाबी गरिरहेको पूर्वी लद्दाखमा सीमाङ्कन भने स्पष्ट नरहेको कारण दुवै देशहरूले पेट्रोलिङ तीव्र गरेको चिनिया सञ्चार माध्यममा उल्लेख छ। चीन भारत पदाधिकारी बीच उच्च स्तरको वार्ता भइरहेको जनाइएको छ। यसबीचमा केही मुद्दाहरू मात्र समाचारमा आइरहेका कारण सोही विषयले सर्वसाधारणको ध्यान समेत केन्द्रित गरेको चिनिया सञ्चार माध्यममा उल्लेख गरिएको छ। अहिले उत्पादित सीमा विवाद दिल्लीको योजनाबद्ध चाल रहेको चीनको यसप्रति आपत्ति रहेको छ। भारतलाई समेत उक्त क्षेत्र चीनकै रहेको स्पष्ट भए पनि गतिविधि तीव्र पारेकोमा चीनले पछाडि नहट्ने दाबी गरेको छ। भारतले आफ्नो तीव्रता कम नगरे बेजिङ दिल्लीको सम्बन्ध असर पुग्ने र डोकलाम स्कटल्यान्ड अफ सम्झौतामा समेत धक्का पुग्नेछ। यस गतिविधिमा विदेशी शक्तिले समेत हावा दिइरहेको उल्लेख गरिएको छ। चीनलाई अमेरिकाले बारम्बार कोरोनाका कारण आरोप प्रत्यारोप लगाइरहेका कारण दुवै देशबीच दबाएको स्थिति रहेको छ। अमेरिकाले भारत र चीनको सम्बन्ध नरुचाएको र बारम्बार तनाव सिर्जना गरिरहेको चिनिया सञ्चार माध्यमले उल्लेख गरेको छ। भारतले वास्तविक चीनलाई मनन गर्दै आफ्ना कदम चाल्नुपर्ने र चीनप्रतिको भारतीय दृष्टिकोण सुधार्नुपर्ने सुझाव चीनले दिइसकेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विस्तारवादी नीतिका कारण नेपाल भारतबीच सीमा विवाद भएको आरोप लगाएका छन्। खानले ट्विटमा मोदी सरकारलाई हिन्दुत्व अतिवादी सरकार र नाजीवादीको संज्ञा दिएका छन्। मोदी सरकार छिमेकी राष्ट्रको लागि खतरा भएको उनले बताएका छन्। खानले मोदीको विस्तारवादी नीतिकै कारण भारतमा नागरिकता कानुनको विवाद भएको बताउँदै यस कानुनबाट भारतले बङ्गलादेशलाई निशाना साधेको बताएका छन्। भारतले नयाँ नागरिकता कानुन पारित गराउँदै बङ्गलादेशका गैर मुस्लिम नागरिकले भारतमा नागरिकता पाउने बताएका थिए। विस्तारवादी नीतिबाट प्रेरित भारतले नेपाल र चीनसँग सीमा विवाद गरिरहेको पनि खानको आरोप छ। यस्तै खानले पाकिस्तानलाई चुनौती दिन भारतले बारम्बार झण्डा विवाद निकाल्यो पनि बताएका छन्। बाह्र बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरजहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गरे। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मीनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, नीरा देवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन। अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरेको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालय
मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए। तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिजारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन सपनै नचिरे अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी विसुङके अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। विसुङकेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ? अझै अजित मिजाज जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ? सभामुख महोदय, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरे। बैठकमा उनले भने, रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन। कांग्रेस नेता रिजाल भन्छन्, संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय, दलितले र मधेसीको मुद्दा, मधेसीको मात्र उठाउने अवस्था आउनु दुःखद भएको उनको भनाइ छ। भण्डारी भन्छन्, हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो? राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन्, मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ, उनले भनेका छन्। भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं, उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घर भन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गाली गलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्कियौं, खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौं भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नु, काफल खानुस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलन सहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81, 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो।
युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तार उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊ भनेर हात जोडेर समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भणेलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिठी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। 4 चौर जहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौर जहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौर जहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुल बहादुर मल्ल, मान बहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर सबको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौं, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दावी गरेका छन्। यस्तै घटनामा संगीता नेपाली मेग्दी, सविता बिका बागलुङ, शिव शंकर दासी सप्तरी, अस्मिता तेलंगा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विस्तारवादी नीतिका कारण नेपाल भारतबीच सीमा विवाद भएको आरोप लगाएका छन्। खानले ट्विटमा मोदी सरकारलाई हिन्दुत्व अतिवादी सरकार र नाजीवादीको संज्ञा दिएका छन्। मोदी सरकार छिमेकी राष्ट्रको लागि खतरा भएको उनले बताएका छन्। खानले मोदीको विस्तारवादी नीतिकै कारण भारतमा नागरिकता कानुनको विवाद भएको बताउँदै यस कानुनबाट भारतले बङ्गलादेशलाई निशाना साधेको बताएका छन्। भारतले नयाँ नागरिकता कानुन पारित गराउँदै बङ्गलादेशका गैर मुस्लिम नागरिकले भारतमा नागरिकता पाउने बताएका थिए। विस्तारवादी नीतिबाट प्रेरित भारतले नेपाल र चीनसँग सीमा विवाद गरिरहेको पनि खानको आरोप छ। यस्तै खानले पाकिस्तानलाई चुनौती दिन भारतले बारम्बार झण्डा विवाद निकाल्यो पनि बताएका छन्।
बार बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरो जहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे, तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गरे। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला, तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिएन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मिनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी बिसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, निरादेवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन, अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरेको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए, तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिजारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन शव नै नचिरे अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी बिसुङके अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। बिसुङखेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ? अझै अजित मिजार जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ? सभामुख महोदय, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरिन्। बैठकमा उनले भनिन्, रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन। कांग्रेस नेता रिजाल भन्छन्, संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय, दलितले र मधेसीको मुद्दा, मधेसीको मात्र उठाउने अवस्था आउनु दुःखद भएको उनको भनाइ छ। भण्डारी भन्छन्, हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो? राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन्, मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ, उनले भनेका छन्। भेरी नगरपालिका 4 राणागाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौर जहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्।
टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सुती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो ड्रुन किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गालीगोलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौं। खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौं भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नु, काफल खानुस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भणेलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिठी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौर जहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौर जहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौर जहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौं, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्।
मङ्गलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूप। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्ने ट्विटका कुरा साँचा हुन् कि झुटा ट्विटरले भनिदिन थालेको छ। राष्ट्रपति ट्रम्पले अरूलाई जथाभावी आरोप लगाएर ट्विट गर्न थालेपछि माइक्रो ब्लगिङ साइट ट्विटरले तथ्य जाँच राखेर उनको झुट पत्ता लगाउन थालेको हो। यसै क्रममा ट्रम्पले मङ्गलबार राति गरेको ट्विटमा ट्विटरले पहिलो पटक तथ्य जाँच प्रस्तुत गरेको छ, जहाँ ट्रम्पले मेल इन ब्लास्ट अर्थात् हुलाक मार्फत हुने चुनावमा धाँधली बाहेक अरू केही नहुने दाबी गरेका छन्। तर ट्विटरले त्यसको तल यो विधिबाट कुनै हुने मतदान सम्बन्धी तथ्य पेश गरेको हो, जसमा हुलाकबाट हुने मतदान पारदर्शी हुने र ट्रम्पको आरोप झुट भएको उल्लेख गरेको छ। ट्विटरले तथ्य जाँचलाई चेतावनीको सङ्केत दिएका हुन्, जसमा क्लिक गरेपछि त्यसको तथ्य कुरा हेर्न पाइन्छ। ट्रम्पले लगातार गलत र भ्रामक जानकारी पोस्ट गर्ने गरेको भन्दै सामाजिक सञ्जाल ट्विटरले सावधानीको सङ्केत दिन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले सन् 2001मा भएको लोरी काउन्सिलिटिसको निधनबारे गरेको भ्रामक ट्विट डिलिट गर्न नमानेपछि ट्विटरले उनका ट्विटमा तथ्य जाँच राख्न थालेको हो। ट्विटरले यसरी आफ्ना ट्विटमा तथ्य जाँच राख्न थालेपछि ट्रम्प भने अति आक्रोशित बनेका छन्। उनले लगातार ट्विट नै गरेर यो वाक स्वतन्त्रताको हनन भएको आरोप लगाएका हुन्। आफू राष्ट्रपति भएको अहम व्यक्त गर्दै उनले आफ्नो वाक स्वतन्त्रतामा आक्रमण नगर्न ट्विटरलाई चेतावनी समेत दिएका छन्। ट्विटरले यस कदमलाई राष्ट्रपति ट्रम्पले ट्विट मार्फत नै आसन्न राष्ट्रपति निर्वाचनमा गरिएको हस्तक्षेप समेत भनेका छन्। ट्विटरले 2020को राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न सुरु गरेको छ। उनीहरूले मेल इन ब्यालेस्टिक्स मैले दिएको भनाइले व्यापक भ्रष्टाचार र धोकातर्फ लैजाने बताइरहेका छन्, जुन गलत हो। उनीहरूले यो सब CNN र अमेजन वाशिङटन पोस्टको गलत समाचारमा आधारित भएर गरिरहेका छन्। ट्रम्पले ट्विटर मार्फत भनेका छन्, ट्विटरले वाक स्वतन्त्रतालाई नियन्त्रण गर्ने काम गरिरहेको छ, तर म त्यस्तो हुन दिन्न, ट्रम्पले भनेका छन्। कि युवतीसँगको प्रेम सम्बन्धमा रहेका जाजरकोटका दलित युवाको हत्या घटनामा संलग्न रहेको आरोपमा पीडित परिवारले जिल्ला प्रहरी कार्यालय जाजरकोटमा 20 जना विरुद्ध किटानी जारी दिएका छन्। पीडित पक्षबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, सन्तोष मल्ल, रमेश मल्ल, मोहन पुन मगर लगायतका 20 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी किटानी जारी परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले बताए। दलित अधिकार कर्मी र पीडित परिवारले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, पीडित परिवारलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाउनुपर्ने, बेपत्ताको तत्काल खोजी गर्नुपर्ने लगायतका माग राखी जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनक राज पन्तले पीडितका माग सम्बोधन गर्ने र माग पूरा गर्ने सम्बन्धमा सम्बन्धित निकायमा आवश्यक पहल गरिने आश्वासन दिएपछि पीडित परिवार सब बुझ्न सहमत भएका छन्। चौरजहारी 8 का टीकाराम सुनवारको शव परीक्षण गरिएको छ भने अन्य 2 जनाको बुधबार परीक्षण गरिने पर्जीय पन्तले बताए। हराएका 3 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। खोजी कार्यमा स्थानीयवासी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू संलग्न छन्। गोताखोर लगायतका प्राविधिक स्रोत साधन नहुँदा बेपत्ताको खोजीमा समस्या भएको जिल्ला प्रहरी प्रमुख प्रणव श्रेष्ठले बताएका छन्। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनवार र गोविन्द साई, 4 का सन्दीप विक अझै बेपत्ता छन्। भेरी नगरपालिका 4 का नवराज विक र गणेश बुढा, चौरजहारी 8 का सुनवारको शव यसअघि नै फेला परिसकेको छ। घटनाको अनुसन्धानका लागि रुकुम प्रहरीले प्रहरी निरीक्षक कवि रोकालाई खटाएको छ। वडा अध्यक्षसहित 12 जनालाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको उपरीक्षक श्रेष्ठले बताएका छन्। हत्या हो या भागदौडमा मृत्यु भएको हो अहिले नै भन्न सकिन्न, अनुसन्धानपछि यथार्थ बिस्तारै खुल्छ। उनले भने शव परीक्षण रिपोर्टले पनि अनुसन्धानमा सहयोग पुग्ला।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतिकी मल्ल थर्की एक युवतीसँगको प्रेम सम्बन्धमा रहेका नवराज विकको गएको शनिबार स्थानीयले हत्या गरेका थिए। घटनामा अन्य 2 युवाको पनि हत्या भएको पीडितका आफन्तहरूले बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरजहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गए। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला, तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिएन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मीनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, नीरा देवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन। अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरेको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए। तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिझारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन सपनै नचिरे अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी विसुङके अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। विसुङकेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ? अझै अजित मिजार जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ? सभामुख महोदय, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरे। बैठकमा उनले भने, रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन। कांग्रेस नेता रिजाल भन्छन्, संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय, दलितले र मधेसीको मुद्दा, मधेसीको मात्र उठाउने अवस्था आउनु दुःखद भएको उनको भनाइ छ। भण्डारी भन्छन्, हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो? राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन्, मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ, उनले भनेका छन्। भेरी नगरपालिका 4 राणागाउँका नवराज विकले 4-5 दिनअघि
नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं, उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घर भन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुन किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गालीगलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौं, खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौं भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तार उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊ भनेर हात जोडेर समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाल्यो र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भैलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिटी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर सबको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौं, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दावी गरेका छन्। यसअघिका यस्तै घटनामा संगीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिव शङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौं दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल आमते, दलित होमस्टे अभियन्ता विजय पौडेल लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्, पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ला जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदी उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। एकता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावली लेखक, उत्तम बाबु श्रेष्ठ पीएचडी अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई पीएचडी अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सीपी अर्याल पीएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दुभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेवे, स्वबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभारी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीर प्रसाद भन्सारी रहेका छन्। गुजेक मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी
रहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा, जितेन्द्र बज्राचार्य, अमृता थेबे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसैगरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकार कर्मी रहेका छन्। त्यस्तै विष्णु बहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्ता नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किरात, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङ्गेम्बे, पदम सुब्बा, सृजना सुब्बा, तायाहाङ किरात, अञ्जन किरात, विपिन किरण, हिरण्य जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्।